हिस्ट्री अफ रिभाइभल्स भनेर हामीले यो सिरिजको नामाकरण गरेका थियौं र आज हामी यस्तो एउटा प्रश्न गर्दैछौं अथवा गर्ने प्रयास गर्नेछौं कि रिभाइभल इज कमिङ। यो मलाई बडो मन परेको एउटा स्टेटमेन्ट देखे कि रिभाइभल इज कमिङ बट ओन्ली इफ वी लेट इट। आत्मिक जागृतता आउँछ तर यदि हामी त्यसलाई आउने अनुमति दिन्छौं भने मात्रै रिभाइभल आउँछ। यो कुरो गर्दाखेरि हामीले परमेश्वरको स्वभाव र मानिसको स्वभावलाई पनि एकचोटि घोरिएर विचार गरौं। बडो गजबको अदन बगैँचा सृष्टि गर्नुभयो परमेश्वरले अनि मानिसलाई त्यहाँ राखेर भन्नुभयो, ल अब तैले यसको हेरचाह गर, गोडमेल गर, यसलाई बना। परमेश्वर र मानिसको एक किसिमको त्यो सहकार्य सृष्टिबाटै हामी देख्दैछौं। सारा पशु पन्छीहरू प्रभुले बनाउनु भयो, ल मानिसलाई ल अब यिनीहरूको नाम दे। नोआलाई प्रभुले भन्नुहुन्छ, ल अब तैले मेरो नजरमा कृपा पाएको कारण तँलाई म नष्ट गर्न चाहदिन, त्यसकारण जहाज बना। मुक्ति चाहिँ दिनुहुन्छ प्रभु, तर भन्नुहुन्छ नोहलाई तैले जहाज बना। मानिस र परमेश्वरको सहकार्य कतिपटक एउटा शब्द प्रयोग गर्दा सायद कतिपटक यसलाई अति तन्कायो भने त समस्या होला, तरै पनि हामीलाई परमेश्वरले यसो मौका दिनुभएको छ जसलाई को क्रिएटर्स परमेश्वर सँगसँगै हामी नयाँ कुरा गर्नको लागि, सँगै सहकार्य गर्नको लागि प्रभुले हामीलाई निम्तो दिनुभएको छ। त्यस्तै किसिमले नयाँ नियममा जब हामी आउँदछौँ, येशू प्रभुले परमेश्वरको राज्य ल्याउनु भयो, कल्वरी क्रुसमा आफ्नो प्राण दिनुभयो र सम्पूर्ण मानव जातिको मुक्तिको लागि सारा कार्य सिधाइसकेपछि त्यो सुसमाचारको जिम्मा, परमेश्वरको राज्य विस्तारको जिम्मा 12 जना चेलाहरूको हातमा छोडेर जानुभयो। अहिले पनि परमेश्वरले हामीलाई मुक्ति त दिनुहुन्छ, तर त्यो मुक्ति पाउन कसै न कसैले तपाईहरु मेरो सामनेमा सुसमाचार ल्याउनै पर्ने। जबसम्म कसैले हामीलाई सुसमाचार ल्याइदिदैन, बताइदिदैन, तबसम्म त्यो कार्य पनि अधुरो नै भएको देखिन्छ। परमेश्वर र मानिस बीचमा यो गजबको सहकार्य रिभाइभलको सेरोफेरोमा कुरा गर्दाखेरि पनि हामीले बिर्सनु हुँदैन। रिभाइभल जबरजस्ती कसैको जीवनमा परमेश्वरले लाद्नुहुन्न र मान्छेले आफ्नै प्रयासबाट पनि त्यो सम्भव छैन। परमेश्वर र मानिसको आफ्नो तर्फबाटको जिम्मेवारी जब पूरा हुन्छ, त्यहाँ परमेश्वरको उद्देश्यको काम हुन्छ। र यदि यस्तो किसिमको को क्रिएटरशिप हाम्रो छ आजको संसारमा भने रिभाइभललाई रोक्ने या आउन दिने हाम्रो हातमा हुँदो रहेछ। परमेश्वरको हातमा समस्या छैन, परमेश्वरको तर्फबाट समस्या छैन। उहाँ त जहिले पनि आफ्नो मानिससँग पवित्र आत्माको साक्षात उपस्थितिमा रहन चाहनुहुन्छ। यरुशलेमको मन्दिरमा जसरी उहाँको महिमा रहन्थ्यो, त्यस्तै किसिमले तपाईं र मेरो शरीरमा, जीवनमा र त्यसपछि तपाईं र मेरो स्थानीय लोकल चर्चमा र त्यसपछि विश्वव्यापी चर्चमा संसारभरि आफ्नो साक्षात पवित्र आत्माको जिउँदो उपस्थिति परमेश्वर दिन चाहनुहुन्छ। तर मानिसको इच्छाको विरुद्धमा उहाँ त्यो गर्नुहुन्न। तपाईं र मैले चाहेनौं र परमेश्वरले राखेका कन्डिसन्सहरू हामी पूरा गर्न चाहदैनौं, परमेश्वरको इच्छाको विपरीत आफ्नो इच्छामा मात्रै चल्न चाहन्छौं भने परमेश्वरले जबरजस्ती गर्नुहुन्न, उहाँले हामीलाई छोडिदिनुहुन्छ। र यो रिभाइभलको कुरो गर्दाखेरि मैले विगतको क्लासहरुमा पनि भनेको थिएँ, यो हाम्रो कतिपटक नेग्लेक्टेड टेरिटरी पनि भइसकेको हुन्छ। यो बेला बखत यस्तै हुँदो रहेछ। 100-200 वर्ष यो AD 2000 आउनुभन्दा अगाडि 1990 देखि लिएर 95 सम्म आउँदाखेरि त AD 2000 एन्ड बियोन्ड मुभमेन्टदेखि थुप्रै मुभमेन्टहरू आए। पछि अब 1 दशक गयो, 2 दशक गयो, अब बिस्तारै
मण्डली संसारका कुराहरूमा भुल्न थाल्यो। त्यसै कारण फर्स्ट लेसनमा हामीले हेरेका थियौँ परिचयको कुरो गर्दाखेरि रिपेन्टेन्स प्रेसिड्स रिभाइभल। रिभाइभल आउनु अगाडि चर्चले आफ्ना पाप स्वीकार गर्नुपर्छ। व्यक्तिगत जीवनमा पनि रिभाइभल आउनु अगाडि त्यो व्यक्तिले आफ्ना पापबाट पूर्ण पश्चाताप गरेर त्यसबाट परिवर्तन भएर परमेश्वरको आत्माको निम्ति बास बस्नको लागि त्यो शुद्ध र पवित्र मन्दिर हुनु नै पर्दछ। जागृति, आत्मिक जागृति आउन अघि यो पश्चाताप बिना हामीले आशा नगरे पनि हुन्छ। विदाउट होलिनेस नो वन विल सी गड। धेरै पटक इतिहासमा र आजको संसारमा पनि हामी देख्छौँ आफ्नै ज्ञान बुद्धि र मार्केटिङ सिस्टमहरू, यो मल्टी लेभल मार्केटिङ सिस्टमबाट हुन्छ कि कसरी हुन्छ, हामी चर्चलाई संसारमा रेलेभेन्ट बनाउन खोज्दछौँ। तर जबसम्म त्यो व्यक्तिको जीवनमा, त्यो चर्चको जीवनमा, त्यो समुदायमा पवित्र आत्माको वास्तविक उपस्थिति हुँदैन, त्यसले वास्तवमा परिवर्तन ल्याउँदैन, मानिसमा मुक्तिको काम पनि हुँदैन। त यदि त्यहाँ पवित्र आत्माको साक्षात उपस्थिति र काम हुनु हो भने त्यो व्यक्ति, त्यो मण्डली, त्यो समुदायमा पापको स्थान हुनु हुँदैन। पापी आचरण, बानी, व्यवहार, मनोभाव सबै कुराहरूमा पवित्रता कायम हुनै पर्दछ। र सायद त्यति बेला हामीले गएको क्लासमै सुरु गरेका थियौँ कि परमेश्वरसँग हाम्रो सम्बन्ध ठिक छ भन्न ठान्छौँ, तर समस्या मानिससँगको सम्बन्धमा हुन्छ। यो अपवित्रता आउने कुरो पनि हिब्रू 12 अध्यायमा र 13 अध्यायमा पनि हेऱ्यौँ भनेदेखि मानिसको सम्बन्धमा जब तितोपना हुन्छ, त्यो तितोपना नै यस्तो किसिमको जरा गाड्दछ, त्यसले हाम्रो सम्पूर्ण शरीरलाई नै अशुद्ध बनाइदिन्छ, अपवित्र बनाइदिन्छ। र त्यसै कन्टेक्स्टमा भनेको छ पवित्रता बिना परमेश्वरलाई देख्न सक्दैन कसैले पनि। त पश्चाताप अत्यन्त महत्त्वपूर्ण पक्ष थियो, हामीले पहिलो लेसनमा हेरेका थियौँ। दोस्रो लेसनमा यो किन मलाई यसले माफ गर्नुहोस् है, मेरो तल राख्नु पर्यो। ओके, प्रोटेस्टेन्ट रेफर्मेसनको सेरोफेरोमा हामीले हेरेका थियौँ कि जब परमेश्वरको वचन मानिसको हातमा फेरि पर्दछ, रिडिस्कभरी अफ गड्स वर्ड ब्रिङ्स रिभाइभल हामीले भनेका थियौँ। अनि त्यो कुरोको यथार्थलाई भजन सङ्ग्रह 119 त्यो सम्पूर्ण लामो, सबभन्दा लामो अध्याय, त्यसले परमेश्वरको वचनको महिमा, शक्ति, वैभव सबै कुरा बयान गरेको छ। यो 119 को 129 बाट हेरौँ। तपाईका कानुनहरू आश्चर्यपूर्ण छन्, यस कारणमा सारा हृदयले ती पालन गर्दछु। तपाईका वचनको व्याख्याले, यो व्याख्या कतिपटक इन्ट्रेन्स भन्ने शब्द पनि त्यहाँ प्रयोग गरेको छ कुनै कुनै ट्रान्सलेसनमा, अथवा वचन पढ्दाखेरि आएको प्रकाश। तपाईको वचनको व्याख्याले ज्योति प्रदान गर्छ, त्यसले सिधा सादा मानिसहरूलाई समशक्ति दिन्छ। म आफ्नो मुख खोल्छु र तृष्णा गर्दछु, किनकि म तपाईका आज्ञाहरूको प्यासी छु। मतिर फर्कनुहोस् र म माथि दया गर्नुहोस्। जसरी तपाईको नाउँसँग प्रेम गर्नेहरूलाई तपाईँ दया गर्नुहुन्छ, तपाईको वचन अनुसार मेरा पाइलाहरू स्थिर गरिदिनुहोस् र कुनै पापले म माथि राज्य गर्न नपाओस्। अब यसै अध्यायको माथिल्ला पदहरूमा पनि हामीले हेऱ्यौँ भनेदेखि तपाईको विरुद्धमा पाप नगरौँ भनेर मैले तपाईको वचन मेरो हृदयमा लुकाइराखेको छु। एउटा जवान मानिसले कसरी आफ्ना पाइलाहरू निर्दोष बनाउन सक्छ इत्यादि कुराहरूले गर्दाखेरि परमेश्वरको वचनले ल्याउने स्वतन्त्रता, शान्ति, आनन्द, सफलता सबै कुराहरू 119 ले बडो गजबले व्याख्या गरेको छ। र हामीले दोस्रो लेसनमा त्यही हेरेका थियौँ। जब जब मण्डली इतिहासमा, पुरानो नियममा पनि हामीले हेऱ्यौँ, जब जब मानिसहरू परमेश्वरको वचन सुन्दथे तब त्यहाँ बडो गजबको परिवर्तन आउँदथ्यो। र मण्डलीमा पनि जब जब मानिसहरू नयाँ नियमलाई फेरि फर्केर बाइबललाई पहिलो पटक पढ्दछन्, सबै पूर्वाग्रहहरूलाई छोडेर एउटा बालकले जस्तै जब कुनै व्यक्तिले परमेश्वरको वचनलाई हेर्दछ र त्यसको प्रकाशलाई स्वीकार गर्दछ भनेदेखि त्यहाँ आत्मिक जागृति आउँछ। जुन कुरो हामीले जोन विक्लिफको जीवनमा देख्यौँ, जोन हसको जीवनमा देख्यौँ, मार्टिन लुथर, अल्ड्रिक जुइङ्गली, जोन क्याल्भिनदेखि लिएर यी महान परमेश्वरका सेवकहरू जसले आफ्नो समयमा परमेश्वरको वचन पत्ता लगाए र त्यसै वचनको शक्तिमा युरोपबाट सुरु भएको मण्डलीको सुधार
विश्वमा र आज तपाईँ र मेरो घर दैलोमा पनि आइपुगेको छ। यो कुरो गर्दाखेरि अस्ति मैले सायद रोमन क्याथोलिक र प्रोटेस्टेन्ट बीचमा भएको द्वन्द्वको बारेमा कुरा गर्दाखेरि एकजना मेरा श्रोता मित्रले मेसेज पठाएर भन्नुभएको थियो, अहिलेसम्म म तपाईँको वचन एकदमै परमेश्वरको दास भनेर सुन्थेँ, अब चाहिँ म सुन्दिनँ किनभने तपाईँ त क्याथोलिक विरोधी रहेछ, मलाई थाहा भएन भनेर बडो गुनासो गर्नुभएको थियो। तापनि अब क्याथोलिक विरोधी त म होइन, तर मण्डलीभित्र भएको विकृति विसङ्गति, चाहे त्यो रोमन क्याथोलिक होस्, चाहे प्रोटेस्टेन्ट होस्, चाहे इभान्जेलिकल होस्, चाहे पेन्टिकस्टल, त्यो सबैको आलोचना र विरोध गर्नै पर्ने हुन्छ। तापनि भन्न खोजेको कुरो, प्रोटेस्टेन्ट रिभाइभल आउनुको पछाडिपट्टि परमेश्वरको वचन उनीहरूले पत्ता लगाए। जन विक्लिफले ग्रीक ल्याङ्ग्वेज पढ्दाखेरि न्यू टेस्टमेन्ट पत्ता लगाए। अनि मार्टिन लुथरले पनि जब उनले ग्रीक भाषा पढ्न थाले, त्यसपछि ग्रीक भाषाबाटै बाइबल विद्यार्थीलाई सिकाउँदाखेरि परमेश्वरको वचन उनको हृदयमा गडिन थाल्यो। र त्यसपछि जोन हसले पनि विक्लिफका लेखहरू पढ्दै जाँदाखेरि र अनि त्यसपछि त्यो वचनबाट सिकाउँदै जाँदा बडो गजबको प्रोटेस्टेन्ट रिफर्मेसन आउँदछ। अल्रिक जुइङली पनि त्यस्तै व्यक्ति थिए। उनीहरूले सिस्टमेटिक तरिकाले प्रचार गर्न थाले परमेश्वरको वचन, एक्सपोजिटिभ प्रिचिङ। जोन हस पनि त्यस्तै गर्न थाले। यो क्याथोलिक लेक्सिकनबाट अथवा त्यो लिटरेचीबाट गर्नुभन्दा सिधै परमेश्वरको वचन प्रचार गर्दा त्यहाँ गजबको जागृति आयो। तपाईँ र मेरो जीवनमा पनि जब हामी पापबाट पश्चाताप गर्छौँ र परमेश्वरको वचनलाई इज्जतका साथ मान्दछौँ, स्वीकार गर्दछौँ, सेलेक्टिभ हिसाबले हामी त्यसलाई हेर्दैनौँ, तर समग्र रूपले त्यो वचनलाई स्वीकार गर्छौँ भने त्यसले हाम्रो जीवनमा बडो गजबको काम गर्दछ। जहाँ परमेश्वरको वचन छरिन्छ त्यसले त्यहाँ 30 गुणा, 60 गुणा, 100 गुणा फल फलाउँछ। आज त्यसपछि हामी आएर अर्को एउटा पक्ष, रिभाइभलको एउटा अर्को पक्षलाई हेर्नेछौँ, अनि त्यो चाहिँ हो मोरेभियन रिभाइभलको सेरोफेरोमा रहेर हामी भन्नेछौँ, एक्सपिरियन्स अफ द फुलनेस अफ द होली स्पिरिट सस्टेन्स रिभाइभल। रिभाइभल ल्याउनको लागि पश्चाताप र परमेश्वरको वचनको प्रचार, त्यसका साथसाथै पवित्र आत्माको काम र त्यो पवित्र आत्माको उपस्थितिले, त्यो पवित्र आत्माको भरपुरीको अनुभवले सुसमाचार प्रचार गर्ने कामदेखि लिएर मण्डलीलाई जीवित रहिरहन मद्दत गर्दछ। जब जब पवित्र आत्माको काम कर्तव्यलाई हामी प्राथमिकतामा राख्दैनौँ, तब बिस्तारै बिस्तारै मण्डली रीतिविधिमा, परम्परामा इन्स्टिट्युसनलाइज्ड भएर अनि यो एक किसिमको सामाजिक संस्था र धार्मिक संस्थामा अन्तिममा परिणत हुन्छ। त्यसै कारण पवित्र आत्माको भरपुरीको अनुभवले आत्मिक जागृतिलाई निरन्तरता दिदछ। हामी प्रेरित 1:4-8 पढौँ। तिनीहरूसँग भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरुशलेमबाट कतै नजाओ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर, जो लुका 24 अध्यायमा त्यो कुरो उल्लेख गरिएको छ। यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। यसकारण जब प्रेरितहरू भेला भए, तब तिनीहरूले उहाँलाई सोधे, हे प्रभु, के तपाईँले इजरायल राज्यको पुनर्स्थापना गरिदिनुहुनेछ? उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले आफ्नो अधिकारद्वारा तोक्नुभएको बेला वा समय जान्ने तिमीहरूको काम होइन, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरुशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र त्यसपछि यो तिमीहरूको सुसमाचार संसारभरि पुर्याउनेछौ। अब पवित्र आत्मा र जागृतिको सम्बन्धमा कुरा गर्दा निम्न 2वटा मनोवैज्ञानिक वाक्यांशलाई हामीले ध्यान दिनुपर्ने हुन्छ। यो किनभनेदेखि आजको संसारमा हामी एकदमै कनेक्टेड छौँ, जसले गर्दाखेरि एउटा ठाउँमा घटेको नराम्रो घटना तुरन्तै संसारभरि फैलिन्छ र राम्रो घटना चाहिँ घटेको घटना सुन्नको लागि धेरै पर्खिनुपर्छ। दुष्टाइले भरिएको संसारमा नकारात्मक कुराहरूले पहिला ध्यान आकर्षण गर्दछ।
त्यसै कारण पवित्र आत्माको बारेमा कुरा गर्दाखेरि, पवित्र आत्माको भरपुरीको कुरा गर्दा, पवित्र आत्माको बप्तिस्मा, पवित्र आत्माको दान वरदानको कुरा गर्ने बित्तिकै हाम्रो जीवनमा पवित्र आत्माप्रति सकारात्मक भावना हुनुको सट्टामा पनि पवित्र यो पेन्टिकोस्टल क्यारिस्मेटिक क्षेत्रमा घटेका एक आध त्यस्ता फ्रिन्ज ग्रुपले गरेका नकारात्मक कुराहरूले यहाँ बडो गजबको छाप हाम्रो मगजमा हालिदिन्छ, जसको कारण मण्डलीमा पवित्र आत्मालाई त्यो स्थान हामीले दिएको छौँ त ठान्छौँ, तर दिएको चाहिँ हुँदैन। त्यसलाई दुईटा साइकोलोजिकल टर्मिनोलोजीहरू हुन्। यसलाई एउटा चाहिँ क्याजुअल कन्टेम्प्ट, कुनै कुराबारे पर्याप्त ज्ञान या अनुभव बिना नै त्यो कुरालाई तुच्छ ठान्नु। यो चाहिँ अब आफूसँग त्यति ज्ञान छैन, आफूलाई थाहा छैन र आफूलाई अनुभव पनि छैन, त्यसै कारण यो काम लाग्दैन अथवा कुनै व्यक्तिलाई पनि हामी मन पराउँदैनौँ, अलिअलि मात्रै सुनेका थियौँ भनेदेखि त्यसको बारेमा कुरा त्यस्तै नकारात्मक गरिदिने र विषयवस्तु पनि त्यस्तै हो। कुनै पनि कुरा आफूसँग पुरा ज्ञान छैन तर हेर्दाखेरि पुरा ज्ञान छ, मलाई थाहा छ, म सब जान्दछु भनेर त्यसपछि त्यो व्यक्ति या विषयप्रति एक किसिमको तुच्छ भावना राख्नु, त्यो काम लाग्दैन। त्यसलाई आलोचना गरेर डिस्कार्ड गरिदिनु। र कतिपटक पवित्र आत्माको भरपुरी वरदान ज्ञानको कुरो पनि हामीले के सुनेका छौँ भनेदेखि यो अगमवक्ताहरूले अगमवाणी गरे असफल भए, अन्य भाषा बोल्नेहरूले जबरजस्ती बोल्न लगाए, अनि के भयो। यी कुराहरू सुनेको कारण त्यसपछि हामीले हाम्रो बाइबलीय विश्वासलाई नै एउटा तटस्थ भएर अध्ययन गर्नुको सट्टामा हामीलाई त्यसपछि अर्को कन्सेप्ट त्यहाँ आयो, कग्निटिभ बायस, चैतन्य पूर्वाग्रह। यसलाई अब मानसिक पूर्वाग्रह भन्दाखेरि यो एकदमै मानसिक भन्ने बित्तिकै सम्पूर्ण रूपले आउँछ, तर केही न केही ज्ञान छ मसँग, त्यसले गर्दाखेरि अब ममा यस्तो एउटा पूर्वाग्रह आयो, जस्तै पहिला सुनेको कुरो नै सत्य, जे मैले पहिला सुनेको थिएँ, फर्स्ट इम्प्रेसन इज द लास्ट इम्प्रेसन भनेर त हामीले सुन्छौँ। जे मलाई पहिला सिकाएको थियो त्यही हो सत्य, त्यो गलतै भए पनि पछि सुनेको कुरो स्वीकार गर्न निकै गाह्रो पर्छ। परिचित जो कुरासँग म सानैदेखि परिचित छु त्यही कुरा सत्य लाग्छ, त्यसको विपरीत असत्य। मनपर्ने कुराहरू, आफूलाई मन लागेको, मनपर्ने, आफूलाई सजिलो हुने कुराहरू मात्रै सत्य र त्यसको विपरीत ठिक होइन। अनि वास्तविकताभन्दा बढी आफूलाई ज्ञानी ठान्नु, यो पनि एउटा कग्निटिभ बायस। के भनेदेखि आफूलाई धेरै अब्जेक्टिभ हिसाबले हेर्दाखेरि त त्यति धेरै पढे लेखा मान्छे त होइन, तर उसले सोध्छ म त धेरै जान्ने छु। अनि त्यसले गर्दाखेरि पनि यो पवित्र आत्माको काम, पवित्र आत्माको भरपुरीको कुरा गर्ने बित्तिकै यो दुईटा कन्सेप्ट हामीले विचार गर्नुपर्ने हुन्छ। चाहे त्यो पेन्टिकोस्टल ब्याकग्राउन्डको मान्छे होस्, चाहे गैर पेन्टिकोस्टल ब्याकग्राउन्डको मान्छे होस्, पक्ष र विपक्षमा कुरा गर्दाखेरि हामीले यो खुला मगज राख्न सक्दैनौँ। हामीले पूर्वाग्रह भएर नै त्यसको वकालत गर्ने अथवा त्यसको विरोध गर्ने गरेको पाइन्छ। अधिकांश ठुल्ठुला विद्वानले पनि यो गल्ती गर्छन्। जस्तै नेपालमा धेरै पढे लेखेका विद्वानहरू टेलिभिजनमा जब बोल्दाखेरि त ख्रिस्टियनहरू पैसाकै कारण ख्रिस्टियन धर्म परिवर्तन गर्दैछन् भनेर ती विद्वानहरूले यस्तो कुरो भनेको सुन्दा अचम्म लाग्छ हामीलाई। त्यो किन भयो भनेदेखि त उनीहरूमा पनि त्यो कग्निटिभ बायस, के भनेदेखि क्रिस्चियन कसले धर्म यसरी परिवर्तन, पैसा बिना त कसले गर्छ होला र जे पनि गर्दाखेरि पैसाले नै गर्ने कुरो त हो भन्ने त्यो पसेको कारण उनीहरू निष्पक्ष अध्ययन गर्न सक्दैनन् र कसैले आएर उनीहरूलाई सत्य कुरो बताउँदा पनि विश्वासै हुँदैन। किनभने हाम्रो यो चेतनशील मगज अगाडि छ, अर्धचेतक मगज पछाडि छ, अनि त्यहाँ बायस बसिसकेपछि त्यो के हुँदो रहेछ भने दिमागले त्यो स्वीकार गर्नै सक्दैन। त्यो व्यक्तिको गल्ती होइन, त्यो साइकोलोजिकली हाम्रो ब्रेनको बनावट नै त्यस्तो छ। जे पहिला सुनेको थियो, जस कुरो हामीसँग फेमिलियर थियो, त्यही कुरो सत्य लाग्छ। अनि त्यसलाई जित्न सक्नु चाहिँ शिक्षाको सुरुवात हुन्छ, ज्ञानको सुरुवात हुन्छ, विद्याको सुरुवात हुन्छ। जबसम्म हामी कग्निटिभ बायसलाई तोड्दैनौँ तबसम्म हामीमा सिक्ने आत्मा हुँदैन। जे जति सिकेको थियो त्यति हो, तर आफूलाई लाग्छ मैले सबै जानिसकेको छु। त्यसै कारण पवित्र आत्माको विषयमा कुरा गर्दा यी दुईटा कुराले धेरै ठुलो भूमिका खेलेको कारण धेरै प्रभुका असल दास दासीहरूले पनि
पवित्र आत्माको भरपुरीको लागि प्रार्थना गर्न डराउँछन्। के पो हुने हो, कसो पो हुने हो, यो उटपट्याङ गर्नेहरू, चिच्याउने र कराउनेहरू त्यस्तो पो हुने हो कि भनेर पवित्र आत्मालाई सहर्ष रूपले स्वीकार गर्न हिचकिचाहट पनि हाम्रो जीवनमा आउँछ, जसले गर्दाखेरि रिभाइभलसँग पनि यसको प्रत्यक्ष असर गर्दछ। अब त्यो कुरोलाई हामी मोरेभियनहरूको अनुभवमा जाउँ। युनिकनेस अफ मोरेभियन रिभाइभल के कुराहरू थिए त यसको पछाडिपट्टि, यो कहाँ थियो, यसको बारेमा हामी अध्ययन गरौँ। अब कतिपय मित्रहरू जो बाइबल स्कुल पढेका हुनुहुन्छ तपाईहरुले त अवश्य पनि इतिहासमा पढ्नु भएको होला, तरै पनि हामी जसले अंग्रेजी भाषा त्यति राम्रो दखल गरेका छैनौं हामीहरुको लागि यो नयाँ पनि हुन सक्छ। तर यो एउटा साधारण समुदाय हो, तर यसले असाधारण मण्डली इतिहासमा काम गरेको छ। तापनि यसको बारेमा धेरै त्यति उल्लेख गरिएको पाइदैन, कारण यिनीहरूको समुदायबाट ठुलठुला थियोलोजियनहरु आएनन्, मिशनरीहरु आए, ठुलठुला प्रभुलाई प्रेम गर्ने व्यक्तिहरु त त्यहाँ थिए, तर विद्याको हिसाबले यसलाई लिखित रूपले यसलाई चारैतिर फैलाउने कमै आए त्यहाँबाट। त यसको ब्याकग्राउन्डमा हेर्दाखेरि पहिला जन विक्लिफ ट्रान्सलेटेड द बाइबल इन इंग्लिश इन इंग्लैंड। जॉन हस इन बोहेमिया वाज ग्रेटली इन्फ्लुएन्स्ड बाई जन विक्लिफ। अब जन विक्लिफले इंग्लिश भाषामा बेलायतमा आफ्ना मानिसलाई बाइबल दियो। उनका लेखहरू पछि गएर बोहेमिया भन्ने देश, अब त्यो नक्सा म एकछिनपछि देखाउँछु, बोहेमियामा उनी पनि त्यसबाट इन्फ्लुएन्स भए, अनि जसले गर्दाखेरि बाइबललाई पूर्ण रूपले नयाँ तरिकाले उनी हेर्न थाले। मार्टिन लुथर एन्ड जोन क्याल्भिन वर द बेनिफिशियरीज अफ व्हाट विक्लिफ एन्ड हस ह्याड डन बिफोर देम। जोन हसलाई त जिउँदै जलाइएको थियो 1415 मा, अनि जोन विक्लिफलाई पनि मरिसकेपछि हड्डी जलाइएको थियो। र यस किसिमले यी दुईजना व्यक्तिले परमेश्वरको वचन युरोपियन कन्टिनेन्टमा उनीहरूको स्थानीय भाषामा ल्याइदिएको कारण बडो गजबको परिवर्तन आएको थियो। प्रोटेस्टेन्ट रेफर्मेसन ब्रट द वर्ड अफ गड इन एभ्री इंग्लिश एन्ड जर्मन स्पिकिङ क्रिस्चियन कम्युनिटीज। त्यहाँ भन्न खोजेको लुथर ट्रान्सलेट द बाइबल इन जर्मनी। विक्लिफले इंग्लिशमा, लुथरले जर्मन भाषामा बाइबल ट्रान्सलेट गर्दाखेरि जर्मनी भाषा धेरै देशमा बोलिन्छ अझै पनि, युरोपका, जर्मनीमा मात्रै नभएर। After 2 centuries of Reformation, Protestant Church was becoming a danger in itself. अर्थात रोमन क्याथोलिक चर्चबाट छुट्टिएर सुधार ल्याएर बाइबलीय शिक्षालाई स्थापित गरे भने पनि आफैमा त्यसपछि यो इन्स्टिट्युसनल चर्च बन्यो, राष्ट्रिय चर्च बन्यो, राष्ट्रियताका कुराहरू आए, जातीयताका कुराहरू आए, र जसले गर्दाखेरि प्रोटेस्टेन्ट आफैमा आफ्नै शत्रु बन्दै थियो। त्यो बेलामा द एक्सपिरियन्स अफ द फुलनेस अफ द होली स्पिरिट बाय अ स्मल मोरेभियन चर्च इन हेर्नहट इन सैक्सनी इन जर्मनी ब्रट अ मोनुमेन्टल चेन्ज इन युरोपियन क्रिस्टियानिटी। युरोपको क्रिस्टियन विश्वासमा यो रिफर्मेसन आएको 200 वर्षपछि जर्मनीको सैक्सनी भन्ने ठाउँको एउटा सानो गाउँ जसलाई हेर्नहट भन्छ, त्यो ठाउँबाट एउटा सानो चर्चमाथि पवित्र आत्माको आगमन हुन्छ र त्यहाँका मानिसहरू पवित्र आत्माले भरिए, र जसको प्रभावले सारा युरोप मात्र नभएर विश्वलाई छोएको छ। तर हामी सायद इतिहासमा अझै पनि त्यसको बारेमा अनभिज्ञ नै हुन सक्छौँ। र यो लेसन तयार गर्नको लागि र तपाईलाई चाहिएको किताबहरू छ भने यो काउन्ट जिन्जेनडोर्फ भन्ने व्यक्तिको यो चाहिँ बायोग्राफी, र त्यसपछि पावर फ्रम अन हाई 200th एनिभर्सरी अफ द ग्रेट मोरेभियन रिभाइभल भनेर जोन ग्रिनफिल्डले यो आजभन्दा 100 वर्ष अगाडि नै भनौँ लेखेको किताब एकदमै मार्मिक छ। यसमा त्यहाँका घटनाहरू तपाईले यो किताब पढ्नुभयो भनेदेखि साँच्चै नै ती मानिसहरू परमेश्वरको राज्यको लागि कति भोकाएका थिए, कस्तो जीवन जैली थियो, आँखामा आँसु आउँछन् ती पढ्दाखेरि। यो नक्सा हामीले हेरौँ। अब मोरेभियन भनेर भन्दैछौँ। यो मोरेभिया भन्ने यहाँतिर देख्दै हुनुहुन्छ तपाईँ। अहिलेको यो चेक रिपब्लिक तपाईँले यहाँ देख्दै हुनुहुन्छ। यो अहिले यो स्लोभाकिया के सबै नक्साहरू मिसाएका छन्, र त्यो बेला जर्मनी यहाँ छ। यो बोहेमिया, हामीले बोहेमिया भन्दै थियौँ, प्राग जोन हसको देश यो। अनि यो मोरेभियन रिभाइभल को नाम चाहिँ यो मोरेभिया भन्ने प्रान्त हो,
तर यो मोरेभिया प्रान्तबाट भागेर के भन्छ सतावटको कारण शरणार्थी भएर जर्मनीको यो भूभागमा उनीहरू आएछन्। यो नक्सा हेर्नु पर्यो। ओके, यहाँ रहेछ। अब हेर्नुहोस्, यो युरोपियन नक्सा हो। हामीले यो चेक रिपब्लिक भन्छौँ। यहाँ बोहेमिया यहाँनिर छ। यो चेक रिपब्लिकको अन्तिमतिर बोहेमियाबाट 200 वर्षसम्म यिनीहरूले त्यहाँ प्रोटेस्टेन्ट विश्वासमा बाँच्न सफल भएका थिए। कारण 1415 जोन हसलाई मारिएको थियो प्राग बोहेमियामा भने त्यसपछि यिनीहरू 1700सम्म प्रोटेस्टेन्ट कतिबाट प्रोटेस्टेन्ट राजा नै आउँथे र पनि रोमन क्याथोलिक चर्चले यसलाई नियन्त्रण गर्न सकेका थिएन। पछि पोल्यान्डबाट हुँदै यता अस्ट्रियाबाट हुँदै रोमन क्याथोलिकले यो कब्जा गर्दछ। रोमन क्याथोलिक चर्चको बसमा परिसकेपछि त्यहाँबाट भएका प्रोटेस्टेन्टहरू भागेर अनि जर्मनीको यो स्याक्सोनी भन्ने ठाउँमा आउँछन्। अनि यो मार्टिन लुथरको ठाउँ यहीँ विटनबर्ग भन्ने ठाउँ यतैतिर छ। अनि यहाँ जोन विक्लिफ यो लन्डन ग्रेट ब्रिटेनको मान्छे थिए र यस किसिमले यो 1722 पछि हेरौँला 1722 माथि जाउँ। यो बोहेमियाबाट मोरेभियाबाट प्रोटेस्टेन्ट चर्च ग्रुप जस्तै त्यसमा ब्याप्टिस्ट पनि थिए, ब्रदरन पनि थिए, लुथरन पनि थिए, रिफर्म्ड विश्वासीहरू थुप्रै खालका ग्रुपहरू आएर यो स्याक्सोनी भन्ने ठाउँमा बसे। स्याक्सोनी प्रान्त फेरि एउटा अटोनोमस प्रान्त जस्तै एउटा स्वायत्त शासन भएको र यहाँको राजकुमारको नाम थियो काउन्ट जिन्जेनडोर्फ। नोबल युरोपियन नोबलम्यानमा आउँछ उनको नाम, एउटा शासक वर्ग नै हो। अनि उनले चाहिँ यो मोरेभियाबाट भागेर आएका रिलिजियस धार्मिक रेफ्युजीहरूलाई शरणार्थीहरूलाई यहाँनिर ठाउँ दियो, आफ्नै स्टेटमा गाउँ बसाल्न दियो। हर्नहट भन्ने त्यो द लर्ड्स हाउस कि लर्ड्स ड्वेलिङ जर्मन भाषामा के हो थाहा भएन मैले। अनि यहाँबाट यो मोरेभियन रिभाइभल भनेको यो मोरेभियाबाट आएका मानिसहरूको सानो चर्च थियो यो स्याक्सोनीमा। त्यहाँबाट यो रिभाइभल सुरु भएको कारण त्यसलाई हामी मोरेभियन रिभाइभल भन्छौँ। यो मोरेभियन रिभाइभल यहाँ यो कुनाबाट सुरु भएको त्यसको करिब 30-40 वर्षकै भित्रमा युरोपका सम्पूर्ण देशमा त्यो मोरेभियन चर्च स्थापना भइसकेको थियो। त्यो एउटा बडो गजबको काम त्यहाँ भएको छ। अब हामी यसलाई अलि नजिकबाट हेरौँ। मलाई माफ गर्नुहोस्, मैले नेपालीमा बनाउन सकेन। यो गर्मी पनि अति बस्दाखेरि म जेसुकै होस् भनेर अङ्ग्रेजीमै लेखिदिएको छु। तपाईँले त्यो पावर फ्रम अन हाई भन्ने किताब पढ्नुभयो भने त्यसैबाट धेरै कुराहरू लिएको छु। द कङ्ग्रिगेसन द्याट एक्सपिरियन्स द रिभाइभल वाज primarily made up of Moravians who, because of religious persecution, were exiled from their homeland of Moravia in 1722 and moved to the Saxony state of Count Nicholas Zinzendorf. र 1722 बोहेमियामा रोमन शासकहरूको सतावटबाट बस्न शरणार्थी भएर जर्मनीको स्याक्सोनीमा बसोबास गर्न पुगे। अनि त्यसपछि त्यहाँ कस्ता खालका मान्छे थिए भन्दाखेरि दोस्रो लाइनमा अ डिभाइडेड क्रिस्चियन रेफ्युजी कम्युनिटी इन द विलेज अफ हर्नहट वाज अर्नहट पनि अब प्रोनाउन्सिएसन आफ्नै छ मेड अप प्राइमरीली अफ द मोरेभियन चर्च अफ द ब्रदरन विथ देम वर अल्सो लुथरन्स रिफर्म्ड एन्ड ब्याप्टिस्ट बिलिभर्स द्याट डक्ट्रिनल डिफरेन्सेस क्रिएटेड अ ट्रिमेन्डस डिसयुनिटी। अब मोरेभियामा हुँदाखेरि त आफ्नै ग्रुपमा ठिकै थिए, तर स्याक्सोनीमा आएपछि सानो गाउँमा विभिन्न प्रकारका यी डक्ट्रिनमा विश्वास गर्ने विश्वासीहरू त्यहाँ आउँदाखेरि यो 22 देखि लिएर 27 सम्म बडो कलह र झैझगडा। यो काउन्ट निकोलास जिन्जेनडर्फ सानै उमेरदेखि नै परमेश्वरलाई धेरै प्रेम गर्ने व्यक्ति थिए अनि उनकै अधीनमा यी मानिसहरू त्यहाँ बसेका छन्। अनि पछि कोहीहरूले त उनलाई नै एक किसिमले यो एन्टिक्राइस्ट हो अथवा प्रकाशको पुस्तकमा भएको पशु हो भनेर पनि आरोप लगाए। उनी धनी पनि थिए,
उनको प्रशस्तै सम्पत्ति थियो। यस किसिमले 5 वर्षसम्म यिनीहरू झगडा गर्दा गर्दै कलह गर्दा गर्दै एकले अर्कालाई आरोप प्रत्यारोपमा बसे। त्यसपछि on May 12, 1727 the community entered into a covenant to emphasize the points they agree on rather than stressing their differences। अब 5 वर्षपछिको द्वन्द्वमा उनीहरूले निर्णय गरे। अब यो कसरी त्यो निर्णयमा पुगे त्यो हामी एकछिन पछि हेरौँला कि हैन अब यो हाम्रो विवाद जुन कुरामा हामी मन्जुरी छैनौं त्यो भन्दा हामी मन्जुर कुन कुन कुरामा छौं त्यसलाई हामी पहिलो प्राथमिकता दिउँ भनेर उनले यो मे 12 तारिखका दिन एउटा करारनामा नै लिखित रूपमा नै हस्ताक्षर त्यहाँको मुख्य अगुवाहरूले गर्छन्। आपसी मतभेद अन्त्य गर्न 1727 मा विमतिका भन्दा सहमतिका कुरामा केन्द्रित भएर परमेश्वरको सेवा गर्ने करार बाँधे लिखित रूपमा। अनि काउन्ट जिन्जेनडर्फको ठूलो भूमिका छ, यो पछि हामी हेरौँला। र त्यसपछि 12 तारिखको दिनमा उनीहरूले यो गरे। त्यसपछि प्रार्थनामा यिनीहरू हुन त त्योभन्दा अगाडि नै प्रार्थनामा यिनीहरूले धेरै लामो समय बिताएका। एकअर्का एउटाले यसरी पनि लेखेको छ, when I go to the house of God I have no problem, but when I go to my brother's house I cannot tolerate him। यस्तो खालको भावना त्यहाँ पनि थियो, विभाजन। अनि त्यसपछि यो अति भइसकेपछि उनीहरूले त्यो करारनामा बाँधे। त्यो एकताको करारपछि अद्भुत किसिमको प्रार्थनाको सुरुवात भयो जो 100 वर्षसम्म रह्यो। त्यो चेन प्रेयर भन्ने कुरा हामी बेला बेला अहिले पनि सुन्छौं। 100 वर्षसम्म चलेको यो प्रार्थना हो। रिजल्ट्स अफ युनिटी एन्ड एक्स्ट्राअर्डिनरी प्रेयरको के भयो भने 12 तारिखमा उनीहरूले त्यो कभनेन्ट गरे, त्यो करारनामा बाँधे। 13 तारिखमा यो त्यति बेलामा उनले अब अन्तिममा प्रार्थना सकेपछि कम्युनियन के भन्छ प्रभु भोजको सेवा थियो। The Moravian community was overwhelmed and filled with the outpouring of the Holy Spirit at their communion service। त्यहाँ भएको घटनालाई त यो वाक्यांशले क्याप्चर गर्न सक्दैन। बडो अद्भुत तिनीहरूले बोलेका वचन दिएका गवाही तपाईले पढ्नुभयो भनेदेखि बडो गजबको त्यो प्रेरितको पुस्तकमा भएको घटना रिपिट भएको हामी त्यहाँ देख्दछौं। बडो गजबको काम हुन्छ। त्यो सानो गाउँको त्यो पनि शरणार्थीहरू बोहिमियाबाट आएका, मोरेभियाबाट आएकाहरू। त्यसपछि there was a sense of the nearness of Christ given to everyone present and also simultaneously to 2 members of their community working 20 miles away। अर्थात् त्यो परमेश्वरको उपस्थिति 20 मिल टाढा काम गर्दै गरेका तिनीहरूका सदस्यले पनि महसुस गरे। थाहा छैन हर्नहटमा के भइरहेछ उनीहरूलाई थाहा छैन, तर त्यसको 20 माइल पर काम गर्दै गरेका दुईजना व्यक्तिहरूले पनि जुन कुरो चर्चमा घटिरहेको थियो तिनीहरूले पनि त्यो अनुभव गर्दछन्। यस्तो गजबको अनुभव। र उनीहरूको गवाहीमा धेरैले भनेको वाक्यांश यसरी देखे, दे लेफ्ट दैट कम्युनियन एट नून। त्यसपछि करिब 2-3 बजेतिर त्यो संगतिबाट घर जाँदाखेरि हार्डली नोइङ वेदर दे बिलोङ टु अर्थ or had already gone to heaven। अब यी कुराहरू पढ्दाखेरि जो हामी बैप्टिस्ट ब्याकग्राउन्डबाट आएका छौं, प्रेस्बिटेरियन ब्याकग्राउन्डबाट आएका छौं, नन क्यारिस्मेटिक, नन पेनिकोस्टल, ट्रेडिसनल मेनलाइन चर्चबाट आएका छौं, जसले हामी विश्वास गर्छौं देयर इज नो सेकेन्ड ब्लेसिङ अफ द होली स्पिरिट। जुन दिन हामीले प्रभुलाई विश्वास गर्यौं त्यसै दिन हामीले पवित्र आत्मा पाइसक्यौं। पवित्र आत्माको बप्तिस्मा भनेको नै ख्रीष्ट येशूमा बप्तिस्मा विश्वास गर्दाखेरि पाइने बप्तिस्मा हो। वी आर अलरेडी बैप्टाइज्ड इन क्राइस्ट भन्ने विश्वासबाट आएको मित्रहरूलाई यो कुरो पचाउन र बुझ्न पनि गाह्रो हुन्छ, किनभने देयर इज नो कग्निटिभ कनेक्सन देयर। त्यसै कारण यिनीहरूले भनेको उनीहरू स्वर्गमा छन् या पृथ्वीमा छन् थाहा भएन। यो कुरो म मेरो व्यक्तिगत जीवनमा अनुभव गर्न सक्छु, कारण मैले पनि विश्वास गरेको 1 वर्षभन्दा बढी भइसकेको थियो। मैले पनि सुनेको थिएँ जुन दिन हामीले पानीको बप्तिस्मा लिन्छौं त्यसै दिन, जुन दिन ख्रीष्टलाई विश्वास गर्यौं त्यसै दिन हामी पवित्र आत्मा बप्तिस्मा भइसक्यौं। तरै पनि ममा एउटा प्रश्न चाहिँ थियो। अनि त्यसपछि एक दिन हाम्रो चर्चमा नभएर अर्कै चर्चमा मैले गएर म अटेन्ड गर्दाखेरि एकजना व्यक्तिले पवित्र आत्माको भरपुरीको बारेमा जोडसँग कुरा गरेको। अनि मैले अन्तिममा गएर
त्यति बेला उल्था गर्ने डाक्टर बसन्त श्रेष्ठ हुनुहुन्थ्यो। मैले बसन्त दाईलाई गएर दाई यो के भनेको हो, मलाई अङ्ग्रेजी आउँदैन थियो, वक्ता श्रीलङ्काका थिए, यो पवित्र आत्माको बप्तिस्म भनेको के हो भनेर फेरि बसन्त दाईले उत्तर दिनुभन्दा वक्ता कहाँ नै लगेर के भन्यो अङ्ग्रेजीमा। अनि त्यो कालो मान्छे अग्लो न अग्लो मेरो आँखामा आँखा लाएर डु यु वान्ट टु बी ब्याप्टाइज इन द होली स्पिरिट मात्रै यति भनेको थियो। मैले अब नेपालीमा भने यदि मैले अहिलेसम्म केही कुरो अनुभव गरेको छैन र त्यहाँ अझै केही बाँकी छ भने त म चाहन्छु भन्यो। राइट डाउन भन्यो। मसँग एउटा नयाँ नियम थियो, नयाँ नियमको पछाडिपट्टि राइट डाउन दिज च्याप्टर्स अफ बुक अफ एक्ट्स भन्छ। च्याप्टर एक्ट्स 2, 4, 8, 9, 10 एन्ड 19 भन्यो। त्यो अहिलेसम्म मेरो मगजमा छापमा बस्यो। ऐश्वर्य विद्या निकेतन भन्ने स्कुलमा पढाउँदै थिएँ म त्यति बेलामा। फ्राइडेको दिन थियो, मैले अगाडि पढ्न बिर्सेँ। भोलिपल्ट शनिबार जानुपर्ने, साँझ प्रार्थना गर्दाखेरि ला गएको शनिबार यस्तो भनेको थियो, मैले त पढ्नै बिर्सेछु। शुक्रबार करिब 10 बजेतिर म प्रेरितको किताब 2, 4, 8 पढ्दा 9 पुग्दा त निन्द्रा लागिहाल्यो। त्यो रात त्यसपछि मैले बाइबल बन्द गरेर खै प्रभु यो के हो, पवित्र आत्माको बप्तिस्मा भरपुरी मलाई त थाहा छैन, तर मैले अहिलेसम्म अझै कुरो केही पाउन बाँकी छ भने हे प्रभु मलाई सहायता गर्नुहोस् मात्रै के भनेको थिएँ। मेरो ढोकाहरू बन्द थियो, झ्यालहरू खुलै थियो, धनगढीको गर्मी के भयो। हात जोडेर यसो प्रार्थना गर्ने, हात उचालिए, चुप लागेर कहिले मुख खोलेको थिएन, मुखबाट ठुल्ठुलो शब्दले त्यही प्रार्थना दोहोरिन थाल्यो। त्यसपछि त्यो बेडबाट म बेडमै उतार्नु पर्छु र बडो ठुलो स्वरले प्रार्थना गर्दाखेरि छिमेकीहरू आएर झ्यालबाट हेरेर बर्बाद कराएर यो त के बौला भयो भन्छन्। त्यसपछि पास्टर मेरो भिना हुनुहुन्थ्यो र अहिले अर्कोजना मित्र पनि छन्, त्यति बेला तारासिंह कठायत, अहिले क्याम्पसको सेडमा सेवा गर्नुहुन्छ। त्यो छिमेकीहरूले गएर उहाँहरूलाई बोल, ल तपाईँको मान्छे त मर्न लाग्यो, के भयो, यो पागल भयो, कराछ, चिच्याछ, के बोल्छ, हामी त केही पनि बुझ्दैनौँ। उहाँहरूले आएर झ्यालबाट टर्च लाइट लाएर कराएको सुन्छु, उठ्न खोज्छु, लाज पनि लाग्छ तर सक्दैन पनि। म स्वर्गमा छु कि पृथ्वीमा छु थाहा छैन, शरीरमा छु कि आत्मा छु थाहा छैन। अनि पछि मेरो भिनाले यो फलानु चर्चमा गएको थियो, त्यसले पक्कै पनि त्यहाँबाट यिनीहरूले यो गलत शिक्षा, झुटो शिक्षाको प्रभाव परेछ, यीशुको नाउँमा त दुष्ट आत्मा निस्केर जा भनेर कराउनु भएको थियो। अनि जुरुक्क म उठेर बिना मलाई केही पनि भएको छैन, आज प्रभुले गजबको काम गर्नुभएको छ, तपाईँहरू सबैजना जानुहोस्, मलाई केही पनि भएको छैन मात्र के भन्यो, फेरि त्यस्तै भएको छु। जोस् लामो कथा छ। यी मोरेभियन ब्रदर्सले भन्दैछन् त्यो किताबमा बडो गजबले उनीहरूलाई थाहा भएन उनीहरू हिँड्दैछन् कि उड्दैछन्। र यो कुरो बडो गजबको रहस्य बुझ्नुको लागि जुन व्यक्तिलाई सुरुदेखि नै यस्तो त हुँदैन, यो त प्रेरितको किताब 2 अध्यायमा मात्रै हुन्छ, त्यहाँदेखि यता हुन सक्दैन भन्ने विश्वास गर्ने मान्छेको लागि यो गाह्रो विषय हो। यो बुझ्छु म, अप्ठ्यारो हो। मलाई पनि पास्टर दीर्घराज भट्टले आएर खुट्टा समातेको थियो त्यसपछि यो अन्य भाषामा नबोल भनेर। अनि मलाई पनि लाग्यो हो म त भर्खरको विश्वासी हुँ, मलाई साँच्चै दुष्ट आत्मा पो लाग्यो क्या हो, यो चाहिँ राम्रो होइन भनेर जिब्रो टोकेर भए पनि बन्द गरेँ। तर एक दिन धनगढी अस्पतालमा डाक्टरलाई भूत लागेछ। पास्टर जोसेफ दाई त्यहाँ एकाउन्टेन्ट हुनुहुन्थ्यो। लामो कथा छ। 3 दिनसम्मको प्रार्थनाले त्यो भूत निस्केन। अन्तिममा चर्चमा ल्याएको थियौँ अनि गोलो गरेर हामी प्रार्थना गर्थ्यौँ, सबैलाई थुकेर हाँसेर त्यो भूतले हुनु नहुनु गर्न थाल्यो। मेरो पालो प्रार्थना गर्दाखेरि कसरी बिर्सेछु र मुखबाट अन्य भाषा निस्केछ। अनि त्यो दुष्ट आत्मा चिच्याउँदै कराउँदै गएर भन्छ म पोल्यो म जान्छु, अब चाहिँ आउँदैन भने त्यो दिदीबाट दुष्ट आत्मा निस्क्यो। र त्यहाँदेखि मलाई होइन यो अन्य भाषा त शैतानको भाषा भयो त बुझ्नु पर्ने थियो दुष्ट आत्माले, किन यो म बुझ्दिनँ यो भाषा, चुप भनेर मलाई गाली गर्छ उल्टै। एनिवे यो रहस्य नबुझ्दाखेरि कतिपटक हामी यसलाई क्याजुअल कन्टेम्प्टले हेरिदिन्छौँ, यस्ताहरू भनेर पागलहरू पनि भनिदिन्छौँ। तापनि मोरेभियनहरूको गवाई हेर्नुहोस्, वी स द ह्यान्ड अफ गड एन्ड वेयर अल ब्याप्टाइज विथ हिज होली स्पिरिट। उनीहरूले नै भनेको फ्रम द्याट टाइम
Scarcely a day passed, but we held His almighty workings among us. त्यसपछि हाम्रो जीवनमा परमेश्वरको अचम्मका कामहरू नघटेको एउटा दिन पनि हुन्थेन. A great hunger after the word of God took possession of us, so that we had to have 3 services every day, 5 a.m., 7:30 and 9 p.m. परमेश्वरको वचनको भोकले हामीलाई यसरी समात्यो कि दिनमा हरेक दिनमा 3 पटक सेवा हुन्थ्यो. Everyone desired above everything else that the Holy Spirit might have full control. मेरो जीवनमा पवित्र आत्माको पूर्ण नियन्त्रण होस् भनेर पास्टरले मात्र होइन, अगुवाले मात्र होइन, प्रत्येक विश्वासी, त्यहाँ 11 वर्षको एकजना छोरीले आफ्नो जीवनमा पवित्र आत्माको काम अनुभव गर्दाखेरि उसको जीवनमा आएको परिवर्तन त्यहाँ बडो गजबले उल्लेख गरेको छ. बच्चाहरूमा त्यस्तो हुन थाल्यो. Self-love and self-will as well as all disobedience disappeared, and an overwhelming flood of grace swept us all out into the great ocean of divine love. मेरो समय धेरै गइसकेको छ. अब यो उनीहरूको गवाई छोडेर इम्प्याक्ट, यसको प्रभाव, यसको असर. The Hernud congregation, which never exceeded 300 people, यो मोरिबियाबाट आएका 300 भन्दा बढी सदस्य त त्यहाँ थिएन. Started an around the clock prayer meeting and it went on for 100 years. 100 वर्षसम्म. This was the first Protestant church body to begin missionary work. त्यो भन्दा पहिला प्रोटेस्टेन्ट रेफर्मेसन आएको 200 वर्ष भइसक्यो, बढी भइसक्यो र पनि मिशनरी पठाउने उनीहरूको कुनै इनिसिएट देखिएन. तर यसले सुरु गर्छ. In 25 years following the outpouring of the Spirit on the congregation on August 1327, the Moravian missionaries had carried the gospel not only to nearly every country in Europe, but also to many indigenous tribes in North and South America, Asia and Africa. 25 वर्षपछि पवित्र आत्माको भरपुरीको अनुभवको 25 वर्षको अन्तरालमा उनीहरूले युरोपभरिका साथै अमेरिकामा, नर्थ एन्ड साउथ, एसियामा, अफ्रिकामा दासहरूको मुक्तिको लागि, स्वतन्त्रताको लागि पनि काउन्ट जिन्डनडर्फले गरेको योगदान पनि त्यहाँ बडो गजबको छ. अनि म क्यारिड अवे भइसकेको छ. More than 100 missionaries went forth from this village community in 25 years. This was more than what the whole evangelical church had done in 2 centuries. The Hernud community became a spiritual retreat center visited by people from all parts of Europe seeking to be saved or to be baptized in the Holy Spirit and with fire. यो यिनीहरूको इम्प्याक्ट. अब विलियम केरीको वाक्यांश यहाँ आउँछ. See what the Moravians have done. Cannot we follow their example and in obedience to our heavenly master go out into the world and preach the gospel to the heathens? यो चाहिँ यो मोरेभियन चर्चमा आएको रिभाइभलको 50 वर्ष पछिको कुरो हो. विलियम केरी यो 1700 करिब 90 कि 92 तिर उहाँ भारतमा आउनु भएको हो. अनि त्योभन्दा अगाडि उनलाई पनि मिशनरी हुनको लागि ब्याप्टिस्ट चर्चसँग सङ्घर्ष गर्नु परेको थियो. अनि एउटा व्यक्तिले त उनलाई भनेथे, ए जवान कि पुरुष, परमेश्वरले यदि ती हिदन्सलाई बचाउने छन् उनले आफूले, ही डजन्ट निड योर हेल्प, गड क्यान सेभ देम बाई हिमसेल्फ भनेर गाली पनि गरेको छ. र त्यो ब्याप्टिस्ट चर्चलाई कन्भिन्स गराउनको लागि यो मोरेभियन मिसन रिपोर्ट त्यति बेलाको लन्डनकै मिसन म्यागजिनले लेखेको थियो. त्यो म्यागजिन कमिटी मिटिङको टेबलमा ठटाएर केरीले भन्छ, देख्दैनौ मोरेभियनले गरेको काम, हामीहरू त्यहाँ जान सक्दैनौँ तिनीहरू जस्तै. अब यो मोरेभियनहरूको जीवनलाई अलिकति नजिकबाट र त्यो नेतृत्वको सेरोफेरोमा पनि हेरौँ. जेम्स मन्टगमरी इज अ स्कटिस मोरेभियन पोएट एन्ड हिम राइटर. उनले लेखेको थुप्रै हिम छन्, त्यसमा एउटा हेर्नुहोस्. लर्ड गड द होली गोस्ट, इन दिस एक्सेप्टेड आवर as on the day of Pentecost descend in all thy power. In this accepted hour descend in all thy power. Meet with one accord in our appointed place and wait the promise of our Lord, the Spirit of all grace. त्यो उनीहरुमा आएको आत्मिक एकता र पर्खाइ. The young, the old inspire with wisdom from above. जवान होस्, सानो होस्,
स्वर्गीय ज्ञान तिनीहरूमा आउँछ। एन्ड गिभ अस हार्ट्स एन्ड टङ्स अफ फायर टु प्रे एन्ड प्रेज एन्ड लभ। यो मोरेभियन कम्युनिटी वाज डिफाइन्ड बाई प्रेयर, बाई प्रेज एन्ड बाई लभ। त्यही कुरोलाई डिएल मोडीले आफ्नो जीवनको अन्त्यतिर बोस्टनमा प्रचार गर्दाखेरि यसरी भन्नुभएको छ, I think the church has made this awful mistake that Pentecost was a miracle never to be repeated. I have thought too that Pentecost was a miracle that is not to be repeated. I believe now if we looked on Pentecost as a specimen day, एउटा उदाहरणको रूपमा specimen भनेको, and began to pray, we should have the old Pentecostal fire here in Boston. डिएल मोडीको जीवनी पढ्ने मित्रहरूलाई थाहा छ होला, उहाँ पनि पवित्र आत्माको अभिषेकमा निकै गहन रूपले चलाइएको व्यक्ति हुन्। उनले पनि सेवा सुरु गर्दाखेरि सुरुमा उनी पनि ब्याप्टिस्ट ब्याकग्राउन्डबाट आएको कारण उनले स्वीकार गर्छन्, मलाई पनि थाहा थियो यो पेन्टिकोस्ट चाहिँ प्रेरितको किताबबाट अब हामीमा आउँदैन भनेको थिए। तर दुईजना दिदी आमाले जहिले पनि मुडीलाई सोध्दथे, मुडी हेभ यु रिसिभ द स्पिरिट, मुडी हेभ यु रिसिभ द होली स्पिरिट। दिक्क लागेर त्यसपछि एक दिन साँच्चै नै उनी पवित्र आत्माको लागि भोकाउँछन् र जब पवित्र आत्माले मुडी भरिन्छन् त्यसपछिको उनको सेवकाई गजबले परिवर्तन हुन्छ र बेलायतलाई जागृतिमा ल्याउन साथसाथै पछि अमेरिकामा पनि लाखौं मानिसलाई प्रभुमा मुडीले ल्याए। व्हाट क्यान वी लर्न फ्रम द मोरेभियन रिभाइभल्स? यसबाट हामी के सिक्न सक्छौं त? नम्बर 1, they were willing to die for their Bible. सबभन्दा पहिला त उनीहरू आफ्नो विश्वास बचाउन र आफ्नो बाइबल बचाउन मोरेभियाबाट भागेर गएका थिए। धेरैको घर जलाइएको थियो, धेरैलाई मारियो। The word of God was the key in their life. Number 2, they were willing to discard their personal differences. आफ्नो विमतिलाई छोडेर एकतामा आउनको लागि उनीहरूले पर्खेनन्। 5 वर्षसम्म त झगडा गरे, तर त्यसपछि उनीहरू एकतामा आए। त्यसपछि they sought God in prayer for the fullness of the Spirit. 100 years of prayer, revival and missionary activity followed after their revival. So what happened after that? त्यसपछि उनीहरूको जीवनमा जो पवित्र आत्माको काम भएपछि के भयो भन्दाखेरि उनीहरूको बीचमा भएका विमतिहरू सिद्धिए। अनि तपाईले माथि पढाएको थियौं, डिसोबिडियन्स, सबै प्रकारका पाप अधर्मका कुराहरू पनि सिद्धिए। त्यहाँ एउटा प्रेमको कम्युनिटी स्थापना भयो। Number 2, sinfulness was replaced with holiness. पवित्रताले त्यहाँ काम गर्न थाल्यो। Inner purity and presence of the Holy Spirit in their lives resulted in the birth of the Protestant missionary movement that was never experienced in history. अब यसको पछाडिपट्टि एउटा नेतृत्व, leadership plays the vital role in revival मा पनि। निकोलस जिन्जेनडर्फ आफैमा एउटा शासक हुन्, धनाढ्य शासक। अनि उनको जीवनी पढ्दाखेरि बडो गजबको नम्र व्यक्ति। उनले कहिले पनि आफूलाई म शासकको रूपमा स्वीकार गरेनन्, ब्रदरको रूपमा स्वीकार, सबैको ब्रदर। While watching an art piece in a museum of Pilate scourging Christ, द ख्रीष्ट येशूलाई पिलातसले कोरा लागेको एउटा पेन्टिङ एक दिन उनी एउटा म्युजियममा हेर्दाखेरि उनमा पवित्र आत्माको भरपुरी हुन्छ। थाहा अचम्म प्रकारले आत्मामा भरिन्छन्। त्यतिखेर उनले त्यहाँ त्यो पेन्टिङमा लेखेको थियो, दिस आई डिड दिस, व्हाट हैव यू डन फर मी भनेर त्यहाँ लेखेको थियो। अनि त्यहाँबाट उनले भनेको छ, आई हैव लभड हिम फर अ लङ टाइम। मैले यसलाई त लामो समय प्रेम गरेको छु, बट आई हैव नेभर एक्चुअली डन एनिथिङ फर हिम। तर उहाँको लागि मैले केही पनि गरेको छैन। फ्रम नाउ अन आई विल डू व्हाट एभर ही लिड्स मी टु डू। अबदेखि चाहिँ उहाँले मलाई जे अराउनुहुन्छ म त्यो गर्नेछु। यो चाहिँ मोरेभियन रेफ्युजीहरू आउनु अगाडि नै, यो सायद फ्रान्समा घटेको घटना हो। उनी फ्रान्समा हुँदाखेरि कुनै एउटा म्युजियममा जाँदाखेरि उनलाई यो अनुभव भएको थियो र सानै उमेरमा बचपनमा नै उनी परमेश्वरलाई साह्रै प्रेम गर्ने व्यक्ति थिए। एक दिन उनको बाउ बाँचेकै हुँदाखेरि पनि दुश्मनको सेनाले उनको प्रोभिन्समा आक्रमण गरेर घरभित्रै बन्दुक त्यो मार्नको लागि आउँदाखेरि अनि जिन्जेनडर्फ चाहिँ प्रार्थनामा थिए, जवान केटो। अनि उनको प्रार्थनाले गर्दाखेरि ती सेनाहरू नै तर्सेर फर्केर गएका थिए भनेर
त्यहाँ उल्लेख गरिएको छ। उनी सानै उमेरमा आफ्नो बाउको क्यासलमाथि गएर येशू ख्रीष्टलाई पत्र लेख्दथे अनि गएर त्यो माथिको टावरबाट उडाइदिन्थे र धेरै मान्छेले ती पत्रहरू पढेरै कतिले चाहिँ आफ्नो जीवन प्रभुलाई पनि दिएको उल्लेख गरिएको छ। He was the Count of Saxony, a local prince with autonomy to rule. In 722, he allowed the Moravian religious refugees to settle in his state in Saxony. There were troubles within the immigrant community and the local people on the issue of doctrine. यो हामीले माथि हेरिसक्यौं। उनी त्यति बेला जवान थिए, करिब 20 वर्षको हुनुपर्छ। जवान 22 years old at that time maybe. He was born on 1700. Okay. अनि यो जवान शासकले आफ्नै जग्गामा मोरेभियाबाट आएका यी शरणार्थीलाई बसाल्छन्। त्यसपछि जिन्जनडर्फ त्यति मात्र होइन, 5 वर्षसम्म तिनीहरूमा झगडा आएको देख्दाखेरि he left his official duty in the city of Dresden and moved back into his state to reconcile the opposing factions. अब त्यो त्यहाँ क्रिस्चियन बीचमा झगडा भएको सहन नसकेर उनले आफ्नो त्यो कोर्टमा के उनको अफिसियल ड्युटी थियो त्यो छोडेर गाउँमा जान्छन्। Visiting every home and intense Bible studies were his methods. त्यसपछि ती झगडा गर्नेहरूको बीचमा उनले हरेक घरमा जाँदै प्रार्थना र बाइबल अध्ययन। These studies combined with the intense prayer convinced many of the community that they were called to live together in love. यो बाइबल स्टडी र प्रार्थनामा समय बिताउँदै जाँदाखेरि ती झगडा गर्नेहरू सबैलाई यो निश्चित थाहा भयो कि उनीहरू त प्रेममा बाँच्नु पर्ने, and that the disunity and conflict they had experienced was a contrary to the clear calling of scripture. धर्मशास्त्रले हामीलाई भने अनुसार प्रेममा जिउनु पर्ने थियो, तर हामीहरू चाहिँ झगडा कलह गर्दा यो पवित्र धर्मशास्त्रको विपरीत हो भन्ने कुरा उनीहरूको हृदयमा लाग्यो त्यो बाइबल स्टडीबाट। त्यसपछि सबै व्यक्तिहरूको सामने नम्रतापूर्वक सबैलाई एकै ठाउँमा ल्याएर 12 तारिक 1727 मा उनीहरूले ब्रदरली अग्रिमेन्ट साइन गर्छन् र 13 तारिक पवित्र आत्मा तिनीहरूमा ओर्लिनु हुन्छ, जसलाई मोरेभियन पेन्टिकस्ट पनि भनिन्छ। हम्बल लिडरशिप अफ जिन्डेनडर्फ प्लेड अ की रोल। अब आजको संसारमा हामी यो पेन्टिकस्टल क्यारिस्मेटिक सर्कललाई जब मूल्याङ्कन गर्दछौँ त्यहाँ के हुन्छ, कोही न कोही व्यक्ति त्यहाँ अगमवक्ता बन्ने, अपोस्टल बन्ने, हिलर बन्ने, आफै ठुलो हुन खोज्छ। तर जिन्जनडर्फ चाहिँ पहिले नै सशक्त शक्तिशाली शासक थियो र उसले आफ्नो सारा कुरा त्यागेर परमेश्वरको राज्यको लागि र त्यसपछि यी इमिग्रेन्ट कम्युनिटीको सेवा गर्न उनले धेरैका खुट्टा धुन थालेका थिए। त्यसै कारण त्यो कम्युनिटीले उनलाई विश्वास पनि गर्यो। ठुलो बन्नुपर्ने हामीलाई पवित्र आत्माको दान वरदान छ, चङ्गाई छ भनेपछि अब त्यहाँनिर ठुला ठुला सभा सम्मेलन गरेर खादा ओढाउनु पर्ने, कदर पत्रहरू ल्याउनु पर्ने, डाक्टरका उपाधिहरू पनि दिनुपर्ने, कारण ममा त चङ्गाई छ। यसले गर्दाखेरि आज पवित्र आत्माको सेवामा पनि धक्का पुगेको छ र धेरै असल ख्रिस्टियनहरू पनि पवित्र आत्माको उपस्थिति भरपुरी खोज्नबाट डराउँछन् अनि चित्त बुझाउँछन्। म त बाइबल अध्ययन गरिरहेको छु, म त बाइबल स्टडी गरिरहेको छु, वचनमा म पोख्त छु भनेर बाइबल अध्ययनलाई नै हामीले अब त्यो दाल भातमा अलिकति अरू कुरो पनि खानुपर्छ भन्ने आवश्यकता नै महसुस गर्न छोडिदियौँ। अनि यो कुरो गर्दाखेरि म छोटकरीमा एउटा कोरियाको एकजना पास्टरको अनुभव म बताइहालौँ। सायद डाक्टर मनोजले राम्रो चिन्नुहुन्छ, हायोङजो मोक्सानिम पास्टर यो अनरी चर्चको पास्टर। 93-95 सम्म आउँदा उनी एउटा चर्चको पास्टर थिए। त्यो चर्चको विश्वासी सङ्ख्या लगभग 3000 पुगिसकेको थियो, तर उनी एकदमै परमेश्वरको वचनमा सानै उमेरदेखि उनी पनि निकै आत्मिकी भोको मान्छे प्रचार गर्यो, वचनको जोड। अनि 95 मा आएपछि उनलाई थकाइ लाग्यो र त्यो चर्चबाट उनले 1 वर्षको लागि सब्याटिकल लियो र उनी हवाईमा गए। हवाईमा जाँदाखेरि त्यति बेलामा यो युथ अफ द मिसनको त्यहाँ सेन्टर रहेछ, त्यहाँ उनले आफैलाई इनरोल गरे सिक्नको लागि। अब कोरियामा 3000 चर्च
भएको पास्टर अनि युथ एट द मिसन ती जवानहरूको समुदायमा सिक्नको लागि 1 वर्ष इनरोल गर्छन् र युथ एट द मिसन पनि एउटा स्पिरिचुअल मुभमेन्ट नै थियो। पवित्र आत्माको कामलाई त्यहाँ बढी जोड दिन्थ्यो। अहिले थाहा भएन कस्तो छ। 1 वर्षपछि पास्टर कोरिया फर्किनुहुन्छ र त्यो चर्चको एल्डर कम्युनिटीलाई भन्छ ल अहिलेसम्म त मैले वचन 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 भनेको छु, अब चाहिँ थाहा भयो कि वचन र आत्मा दुवैको संगम भयो भनेदेखि हाम्रो मण्डलीमा प्रभुको उद्देश्यको काम हुन्छ। होइन भनेदेखि तपाईहरू यो मण्डली आफै लिनुहोस्, म अर्कै मण्डली सुरु गर्छु भन्दाखेरि अनुरी चर्चका सम्पूर्ण एल्डरलाई नै पास्टर तपाईले जे भन्नुहुन्छ हामी तयार छौँ भनेपछि त्यो कति वर्षसम्मको 3000 विश्वासी, हुन त 3000 विश्वासी पनि धेरै ठुलो हो, तर 96 बाट सुरु गरेर 2006 मा 10 वर्षको अन्तरालमा अनुरी चर्चमा 60,000 विश्वासी गए। वर्ड एन्ड स्पिरिट, वचन र पवित्र आत्माको सेवालाई हामीले सहर्ष रूपले स्वीकार गर्न सक्यौं पास्टरहरूले भने हाम्रो चर्चमा बडो उद्देश्यको काम हुनेछ र त्यसपछि चरित्र पनि त्यस्तै। पास्टरको चरित्र पनि आफू ठुलो हुनुभन्दा पनि परमेश्वरको राज्य, मण्डली, सुसमाचार। Can we humble ourselves and confess our sins? Number 1. Do we love the word of God? Number 2. Are we willing to forsake our differences for unity? Are we thirsty for the fullness of the Holy Spirit? समय गइसक्यो। अन्तिम एउटा वाक्यांश भनेरै जान्छु म। John Wesley was on the same ship with many Moravian missionaries. He was going from London to America to convert the West Indians अथवा Indians. He was forever impacted by their behaviors. त्यो समुद्रमा जाँदाखेरि भयङ्कर ठुलो तुफान आउँछ, जहाज डुब्नै लाग्यो, सारा मानिसहरू चिच्याछन् कराएछन्, तर मोरेभियन मिसनरीको झुण्ड चाहिँ एक ठाउँमा बसेर भजन गाउँदै, बच्चा पनि छन्, दिदीबहिनीहरू पनि छन्। पछि जब त्यो जहाज हावा शान्त भइसकेपछि वेस्ली आफै गएर तिनीलाई तपाईहरुलाई डर लागेन भन्दाखेरि नो, मर्न डर लाग्दैन, हाम्रो लागि मर्नु त गेन टु डाई, मर्नु हाम्रो लागि झन् खुसीको कुरो हो इत्यादि कुराहरू। त्यो लामो कथा छ। नभन्दै अमेरिका जान्छन्। अमेरिकामा त्यो मोरेभियन मिसनरीको व्यवहार पनि त्यो जहाजमा कहीँ फोहोर छ, कहीँ छ भने ब्रिटिसहरू चाहिँ एकदमै हामी त शासक घमण्डी, अनि मोरेभियनहरूले त्यतिकै दिनको त्यो फोहोर टिपेको देख्दाखेरि पहिले इम्प्याक्ट भएको थियो। अमेरिकामा पनि गएर उनले मोरेभियन बिशपलाई भेट्छन् र त्यो बिशपलाई भेटेर सोध्छन् किन तपाईको मानिसहरुमा एउटा छुट्टै आत्मा छ भन्दाखेरि उनले 3 वटा प्रश्न सोधे। डु यु हैव द इनवर्ड विटनेस अफ द स्पिरिट? भित्रपट्टि पवित्र आत्माको निश्चित गवाही तिमीसँग छ कि छैन? डु यु नो जीसस? अब हेर्नुस्, यो पास्टर हो, एंग्लिकन चर्चको पुजारी हो, मिशनरी भएर अमेरिकामा जाँदैछ, त्यसलाई बिशपले डु यु नो जीसस क्राइस्ट? अन्तिममा डु यु नो योरसेल्फ? यी 3 वटा प्रश्नले वेस्लीको दिमाग खलबलाएको थियो। पछि 2 वर्षपछि उनी इंग्ल्यान्डमा फर्किन्छन्। इंग्ल्यान्ड फर्केपछि आफ्नो जर्नलमा उहाँले यसरी लेख्नु भएको छ, आई वेन्ट टु अमेरिका टु कन्भर्ट द इन्डियन्स बट ओ हु शैल कन्भर्ट मी? हु व्हाट इज ही दैट विल डेलिभर मी फ्रम दिस इभल हार्ट अफ अनबिलिफ? म अमेरिकामा इन्डियनहरूलाई सुसमाचार सुनाउन गएको थिएँ, उनीहरूलाई परिवर्तन गर्न गएको थिएँ, तर मलाई कसले बचाओस्? मेरो यो दुष्ट अविश्वासले भरिएको हृदयबाट मलाई कसले छुटकारा देओस्? आई हैव अ फेयरसम रिलिजन। मेरो चाहिँ यो सुविधाजन के भन्छ मौका सबै कुरा ठीक हुँदाखेरि मात्रै म विश्वास गर्ने। आई क्यान टक वेल, नै आई क्यान बिलिभ माइसेल्फ व्हाइल नो डेन्जर इज नियर। म राम्रो प्रचार पनि गर्न सक्छु, त जीवनमा कोही दुःख कष्ट नआउँदा म विश्वास पनि गर्छु। बट लेट डेथ लुक मी इन द फेस। जब मृत्युले मलाई हेर्छ, माई स्पिरिट इज ट्रबल, त्यति बेला मलाई डर लागिहाल्छ। नर क्यान आई से टु डाई इज गेन। मर्नु मेरो लागि लाभ हो पनि म भन्न सक्दिनँ। पछि गएर लन्डनमा यही मोरेभियन फेलोशिप खोज्दा खोज्दै उनले त्यसपछि येशू ख्रीष्टलाई विश्वास गरे। र अर्को हप्ता हामी वेस्लियन रिभाइभललाई हेर्नेछौँ कि कसरी जन विक्लिफ, जन हस, लुथर, ज्वेङ्गली, क्याल्भिन हुँदै मोरेभियन हुँदै फेरि इङ्ल्यान्डमा जन वेस्लीलाई पनि यो सुसमाचारले छुन्छ। पवित्र आत्माको भरपुरीले हाम्रो सुसमाचारलाई विश्वमा फैलाउनुका साथसाथै हाम्रो व्यक्तिगत जीवनमा पनि पवित्रता, शुद्धतामा बिताउनको लागि सहायता हुन्छ। पवित्र आत्माको फल फलि नै रहन्छ। यति भनेपछि बाँकी छलफल गरौँला।